ल तानसेनै देखिँदो रहेछ त है पुरा हुस्सु लाएर बुढी लिएर हिँड्न पनि गाह्रो छ हो गाह्रो छ कान्ला मुनि त पुगेला जस्तो बाटो पनि यार तर गाउँको बाटो यतिको हुनु चाहिँ राम्रै हो Hello, good morning and namaste. Welcome back to my YouTube channel once again. Hope you guys सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि एकदम ठिक छु टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आज कहाँ के गर्दै छम भनेर आज पाल्पादेखि अर्घाखाँचीसम्मको यात्रा हो कहाँ के हुन्छ कस्तो कस्तो हुन्छ म तपाईलाई चाहिँ बाटो देखाउँदै जान्छु है त बाइकले खासै तानिराखेको छैन यार यो चाहिँ अब किन क्लच पेल गर्छ र कि हामी त तलदेखि आएको हो अब यहाँ बाटोमा यस्तो ओ ओ अप्ठ्यारो छ त यार चल भाइरे चल रेकर्ड भएको छ कि छैन यार आई डोन्ट नो तर रेकर्डमा चाहिँ राखेको छु मैले खासै माइकमा प्रब्लम छ मेरो यहाँबाट यताबाट ल आम्मा बाइकले तानेछ त हतार अस्ति त कस्तो अप्ठ्यारो मान्दै थियो त ल तान्छ नै देखिँदो रहेछ त है पुरा हुस्सु लाएर I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away. Like a card, never change, play the game that we. हामी लगभग 2:02 बाट पुगौँला नि बुटोलाई त्यतिखेर पुग्यो भने घरसम्म 6-7 बजेसम्म पुगिन्छ तर लामो के बाटो यार बाइकमा यात्रा गर्न धेरै लामो बाटो यार त्यसमा चाहिँ बाबु नभएको भए त हुन्थ्यो बाबु छ बिच बाटोमा के अरे बिचमा बाबुलाई राखेको छ अलिक केयरफुल तरिकाले चलाउनु पर्यो ग्रेभल बढी छ यार ब्रेक हाने भने पछाडिको ब्रेक पनि नलाग्ने लाग्न त लाग्ने अगाडिको ब्रेक हाने स्लिप खान्छ कि भन्ने डर यार यस्तोमा I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I. तर यो अफ रोडमा चाहिँ बाटो चाहिँ यस्तो यार अलिकति यार यो टर्निङ छोटो कान्ला मुनि त पुगेला जस्तो बाटो पनि यार तिर तेजपत्ता पाइँदैन यतातिर यार घाँसै काट्छु भन्ने रहेछ तर जाडो चाहिँ हुन लाग्यो है मैले यार एक्सटर्नल माइक त लिएको छु तर त्यसले चाहिँ प्रपरली काम गरिराखेको छैन त्यो टिआरआरएस टु टिआरएस भन्ने त्यो पिन हुँदो रहेछ त्यो पिन चाहिँ दिएन त्यो माइक किन्दाखेरि मैले फोनमा एक्सटर्नल माइक चाहिँ माइक रेकर्डिङ चाहिँ भोइस रेकर्डिङ चाहिँ मैले फोनमा गरेको छु आई डोन्ट नो कतिको चाहिँ क्लियर आएको छ छैन यार आफ्टर अब एडिटिङ गर्दा नै थाहा हुन्छ यो बाटो तपाईँ ठक्क हामी झुम्सा निक्लिन जाने बाटो हो यो झुम्साको पुलोने निक्लिन जान्छ हामी यो आउनु भयो भने तपाईँहरू बतासेबाट भित्र छिरिसकेपछि डस्टुङ हुँदै भट्टी हुँदै पाटन हुँदै आउन सक्नुहुन्छ अहिले हामी चाहिँ पाटनको लास्ट उसमा चाहिँ इन्डिङमा चाहिँ आइसकेको छौँ पाटन सिद्धियो अब के आउँछ अरे यो अर्खले होइन सुडुङ ठाउँको नाम पनि सुडुङ गरे बाबु छ बिचमा अलिक केयरफुल तरिकाले चलाउनु पर्यो लोटाइहाल्यो भने हामी त ठुलोलाई त केही पनि हुँदैन सानो बच्चालाई फेरि लोटायो भने
दुईतिर भिर छ यता नि भिर यस्ता काँडा डाँडो बचेल है कहाँ मोट गाडीतिर कस्तो आवाज आइरहेछ यार के पसेछ र मलाई ऐनैबाट आवाज आए जस्तो मानिरहेको छु मैले यी फुटाले छ कि हो कतै ढुङ्गल लगाएर त्यस्तो पनि होइन यार बाटो चाहिँ यार यस्तो तर गाउँको बाटो यतिको हुनु चाहिँ राम्रै हो ठिकै छ बाटो यतिको तल हेर्ने नि त यस्तो रकहरू काटेर बनाएको रहेछ बाटो पनि बनाएको छ 2 घन्टामा बुटोल पुग्न सकिन्छ कि नै हो 2 घन्टा त्यहाँ बुटोलसम्म उताबाट 3 घन्टा 5 घन्टा लाग्छ हो घर जाने नि यार लगभग 2 घन्टा फरक हुन्छ बच्चासित नआउने 3 साढे 3 घन्टा त घरै पुग्छु म सिङ्गल त 90 ओभर स्पिड हुने मजाले पुगिन्छ बुटोलबाट हाम्रो घर जान लगभग 122 किलोमिटर त्यसपछि यतापट्टि कति छ 55 किलोमिटर 55-60 किलोमिटर होला लगभग तानसेन त पुरै धागेछ है देखे छैन त आज बस्नी चाहिँ यस्तोमा हो के तल आफ्नो काम गर्यो बुढी लिएर हिँड्न पनि गाह्रो छ हो गाह्रो छ यसरी बसेका छन् बाबुलाई चिसो लाग्ला राम्रोसँग गराइ पुरा मस्त निद्रा छ बाबुले सपना देखिरह होला अब लाग्यो अब यहाँबाट ल बिच रेकर्ड चाहिँ चेक गर्दै आइरहेको छ रेकर्ड चाहिँ भइरहेको छ है राम्रोसँग त्यो माइत छोडेर आउने बेला रुन मन लाग्छ कि म्याडम अब हामी सिस्ने खोला आइसकेको छौँ होइन सिस्ने खोला होइन यो बाटोमा चाहिँ बर्खामा चाहिँ खुब हिँड्ने यार मान्छेका आज कहाँ छ भोलि कहाँ छ कहाँ हिँड्नु पर्ने हो लाइफ बेहाल छ खेर ओ गड मैले लिक बिराएको छु नि त थोरै टिप्पर हिँड्ने रहेछ कि अफरोको बाद यस्तै त हो नि यस्तै त धेरै राम्रो छ यार मान्छेको ठाउँमा यार यहाँबाट अब लगभग झुम्सा अब कति किलोमिटर होला धेरै छैन है थोरै जस्तो लाग्छ गरे यहाँबाट त लगभग कति छ यार 10-15 किलोमिटर नि छैन होला यार त्यति त होइन अलि टर्निङ गर्दाखेरि अलिकति चाहिँ लामो भए जस्तो लाग्यो नत्र बाटो छाटो अब ग्रेभल हो स्टेट त कहाँ हुने धेरै टर्निङ छ यार कुल हावा चलिरहेछ अब ठ्याक्क लाएर ल सिस्ने खोला भन्ने यो अहिले त सानो देखिन्छ तर बर्खामा चाहिँ बाइकै बगाइदिनु खोज्छ यही खोलाले तलबाट लगाउँ है यहाँबाट यस्तो बाइक कति खोलामा चाहिँ बाइक हिँड्नु नपरोस् भनेको झन् यहाँ र ल सिस्ने खोला गाउँघरमा आइयो कहाँ कता हो बाटो त यस्तो पो छ हजुरआमा हाँस्नु भयो त किन हाँस्नु भयो त्यसरी सुनाइदेऊ न मायाको बोली यति राम्री मान्छे चाहिँको होली सुनिदेऊ न मायाको बोली यति राम्री मान्छे चाहिँको होली कहिले कसो खेर कहिले कसो गाउने गरिन्छ पाल्पा ठाउँ ठिकै हो बस्न चिसो ठाउँ बस्न राम्रै लाग्छ अनि भित्रको बाटोमा ठ्याक्क थ्याङ्क यू यार टिप्परले फाइनली के अरे बाटो छोडिदियो नि त खै टिप्परवाला ड्राइभर त खै गुरु त खै त बेइमान हुन्छ नि यार I've been dreaming on in my head like I've seen it, a life worth living. के मचाउँछ यार हिँड्न पनि गाह्रो
सारा कुरा आएर गएर ओहो सिद्ध बाबा कसरी कट्ने होला भने जस्तो बनाउँछ त होला चेन्ज बिस्तारै चाहिँ चेन्ज आइरहला यस्तो बाटो बनाउँछ यो त पहिला थिएन यहाँ कस्तो अप्ठ्यारो थियो त बिस्तारै बनाउँदै त छ नि यहाँ माथि गएको थियो सीमा समाप्त ल यहाँबाट चाहिँ बुटोल स्टार्ट भयो म चाहिँ अब यहाँबाट राइट साइडतिर लाग्छु यहाँबाट सिधै पहाडी बुटोल निस्किन्छ किनकि म पश्चिमतिर जानु छ यो गोलपार्कबाट अनि त्यसपछि अनि यो तल हस्पिटल लाइन पुष्पलाल पार्कबाट चाहिँ म चाहिँ घुम्दिनँ किनकि मलाई चाहिँ अलि त्यताबाट घुम्न चाहिँ अलिकति लामो समय लागे जस्तो लाग्छ थोरै अनि त्यसपछि ट्राफिक जामहरू पनि हुन्छ गोलपार्कबाट भित्र पुल्चोकुनीबाट टक्क धेरै लाग्दैन बाटो त्यहाँबाट चाहिँ छ यहाँबाट चाहिँ गएर सबै कुरा यिनी बाटो हामी हिँड्दा कस्तो थियो बाटो यिनी यहाँ कलेज पढ्नु बस्दा खै पढेर पनि केही काम लागेन परेको परे भने जस्तो भयो अनि ठ्याक्क यहाँबाट यतापट्टि हामीतिर लाग्थ्यो यो बाटो हामी यहाँबाट पुल्चोकबाट सट्ट उतातिर जान्थ्यौँ हामीहरू यो हो पुल्चोक भन्ने ठाउँ यहाँबाट यतातिर हामी साँझमा हावा खान खुब जान्थ्यौँ त्यो मन्दिरको कोठातिर चिसो हावा आउने कि त्यो गर्मीमा यहाँबाट लाइट दिनुपर्छ साइड लाइट दिनुपर्छ अब हामी यहाँबाट भित्र मात्रै पहाडी बुटोलबाट जान्छौँ राइट यो पनि पत्र ठाउँ छ यार माइ गड यहाँबाट अलिक साँगुरो बाटो छ सानो बाटो छ क्या यहाँ अलिकति केयरले चलाउनुपर्छ होइन
यहाँबाट आयो भने छिटो पनि हुन्छ, ऊ पनि हुन्छ, बाटो पनि सजिलो इजी। पहाडी बुटोलबाट यो कस्तो स्कुटीमा कस्तो कुन्दाहरू ल्याएको यार। अब यहाँबाट अब स्ट्रेट अब एकैचोटि, तर थोरै घाम चाहिँ लागेको रहेछ, तातो छ, न्यानो छ। घाम लाग्दैन थियो भने त गाह्रो गराउँथ्यो बग्दा। यहाँबाट आएर कस्तो बाटो नछोडिदिएको यार, के हतार भयो जस्तो कि। यो ब्याग यहाँ राखेर साइड लाइट दिएको हो कि दिएको होइन कि केही थाहा पाइन क्या यार। अफ गरे जस्तो लाग्थ्यो यार, बोलिरहेको यार। यहाँबाट आएर Let's go to